शानदार कमब्याक गर्दै अतिरिक्त समयमा विजय युथ क्लब हेटौडालाई 4-1 गोल अन्तरले पराजित गर्दै ए डिभिजन क्लब नेपाली सेना टुबर्ग अन्तर्राष्ट्रिय गोल्ड कपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। नेपाली सेना लगातार दोस्रो पटक प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। खेलको पहिलो हाफमा दुवै टीमबाट गोल हुन सकेन भने 80 मिनटमा नेपाली सेना विरूद्ध विजय युथ क्लबले अग्रता कायम गर्यो। विदेशी खेलाड़ी अजय मार्टिनले गोल गरे र यो गोलमा विजय युथ क्लब जितको निकै नजिक पुगिसकेको थियो। निर्धारित 90 मिनटको खेलमा विजय युथ क्लब 1-0 अगाडि रहेको थियो। इन्जुरी टाइम सकिन मात्र 30 सेकेण्ड बाँकी छँदा विजय युथ क्लबले अग्रतालाई जोगाउन सकेन। नेपाली राष्ट्रिय फुटबल टीमका समेत स्ट्राइकर रहेका नवयुग श्रेष्ठको हेडरले सही दिशा लियो र खेल 1-1 बराबरीमा पुगेको थियो। यसपछि 10-10 मिनटको अतिरिक्त समय थपियो र यो अतिरिक्त समय नेपाली सेनाको लागि सुखद रह्यो। अतिरिक्त समयको पहिलो मिनटमै भरत खवासले गोल गरे र सेना 2-1 अघि बढ्यो। यसको 2 मिनटपछि नै हिरण्य मगरले अर्को 1 गोल थप्दा दीप लामाले 106 मिनटमा अर्को 1 गोल गरे र नेपाली सेना शानदार कम्पायर गर्दै 4-1 जितका साथ प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको छ। अब फाइनलमा नेपाली सेनाले डिफेन्डिङ च्याम्पियन मनाङ मर्स्याङ्गीको सामना शनिबार गर्नेछ। नेपाली सेनालाई गत संस्करण मनाङ मर्स्याङ्गीसँग भोगेको हारको बदला लिने राम्रो मौका समेत रहनेछ। काठमाडौँ क्रिकेट सेन्टर केसीटीसीद्वारा आयोजित 2 संस्करणको रुसलान कप क्रिकेट प्रतियोगिता मंगलबारदेखि शुरू हुँदैछ। 16 टीमले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन्। डिफेन्डिङ च्याम्पियन नेपाल प्रहरीसँगै नेपाली सेना, सशस्त्र प्रहरी बल, खहरे क्रिकेट क्लब धादिङ, पीसी फाइटर, रोयल पीसी फाइटर, अनुभूति एजुकेशन फाउन्डेशन बिगन्स, हिमालयन क्रिकेट एकाडेमी, एसपीए धनगढ़ी, न्यू राइनोज, हिमालयन व्हाइट हाउस कलेज, न्यू राइजिङ स्टार, न्यू होराइजन क्रिकेट क्लब भैरवा, कुलेश्वर क्रिकेट क्लब, केसीटीसी र नेपाली क्रिकेट स्कूललाई 2 टीममा विभाजन गरी नकआउटको आधारमा प्रतियोगिता सञ्चालन गरिनेछ। प्रतियोगिताको विजेताले 3 लाख, उपविजेताले 2 लाख, सेमिफाइनलमा पराजित 2 टीमले 25,000 प्राप्त गर्नेछन्। साथै प्रत्येक खेलको विजेताले बोनस स्वरूप 5,000 पनि प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिताको म्यान अफ द सिरिज, बेस्ट ब्याट्सम्यान, बेस्ट बलर लगायतका खेलाड़ीहरूलाई आकर्षक पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिता सञ्चालनको लागि 18 लाख खर्च लाग्ने र सम्पूर्ण खर्च प्रायोजक रुस्तान क्रिकेटले बिहोर्ने केसीटीसीका अध्यक्ष ज्ञानेन्द्र मल्लले बताएका छन्। 8 दिने प्रतियोगिताको टाइसिट ड्र आइतबार हुनेछ भने सम्पूर्ण खेल टियु खेल मैदानमा सञ्चालन हुनेछ। कर्णसिंह सोनाम स्मृति क्लब 8 फागुनन्द गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको छ। शुक्रबार 5 तर्फको सदरमुकाम फिदिममा भएको प्रतियोगिताकै अन्तिम सेमी फाइनल खेलमा कर्णसिंह सोनाम स्मृतिले सुनसरी 11 शून्यका विरूद्ध 1 गोलले पराजित गर्दै अन्तिम 2 मा स्थान सुरक्षित गरेको हो। खेलको 1900 मिनटमा कर्णसिंह सोनाम स्मृति क्लबको लागि दीपक राईले गोल गरेका थिए र पहिलो हाफ 1-0 नतिजामा सकियो। यसपछि दुवै टीमबाट गोल हुन नसक्दा दीपक राईको गोल रेट निर्णायक भन्दा कर्णसिंह सोनाम स्मृति प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको हो। अब उपाधिको लागि कर्णसिंह सोनाम स्मृति क्लब तापले जुङले आइतबार बिर्ता युनाइटेड स्पोर्टिङ क्लब छापा 11 प्रतिस्पर्धा गर्नेछ।